प्रब्लम 16 मा छौं हामी आज। अब हेर्नुस् है, क्वेशनले के भन्छ भन्दा हुलास स्टील इन्डस्ट्रिज मैन्युफैक्चर्स हाई क्वालिटी कप प्लेट सेट। हुलास स्टील इन्डस्ट्रिजले एउटा हाई क्वालिटीको कप प्लेट सेट प्रोडक्सन गरिरहेको छ अरे। द एक्सपेक्टेड प्रोडक्सन इज एज्युम टु बी 10,000 युनिट्स। यसको एक्सपेक्टेड प्रोडक्सन युनिट भनेको 10,000 युनिट छ भनेर भन्यो। प्रोडक्सन युनिट before selling in the market are the cost per unit before selling in the market are given below. मार्केटमा बेच्नु भन्दा अगाडि यो कप प्लेट सेट उत्पादन गर्न लाग्ने कस्टहरु यस्तो छ भनेर तपाईलाई टेबलमा दियो। डाइरेक्ट मटेरियल भनेर 60 पर युनिट, डाइरेक्ट मटेरियल 60 पर युनिट। त्यस्तै डाइरेक्ट लेबरमा 2 आवर्स एट द रेट ₹10 गरेर 20, डाइरेक्ट लेबरमा 2 आवर्स एट द रेट ₹10 गरेर पर युनिट ₹20 पर युनिट छ। त्यस्तै भेरिएबल सेलिङ 5 पर युनिट, भेरिएबल सेलिङ 5 पर युनिट। अनि फेरि तल भन्यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रेट इज इक्वल टु 8 पर डीएलएच। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रेट इज इक्वल टु 8 पर डीएलएच। अनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट 12 पर डीएलएच। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट ₹12 पर डीएलएच। त्यस्तै फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्कर्ड इन हुलास स्टील इन्डस्ट्रिज इज 20,000। फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ₹20,000। अब तपाईलाई रिक्वायर्डमा सोध्यो कम्प्युट द टोटल कस्ट अफ कप प्लेट सेट। कप प्लेट सेटको टोटल कस्ट निकाल्नुस् भने यो कप प्लेट सेटको कस्ट हो सबै, यसको टोटल कस्ट निकाल्नुस् भन्यो। अनि के गरी त भन्दा युजिङ इच अफ द 4 कस्ट डेफिनिसन कमनली युज्ड। सामान्यतया प्रयोग गरिने 4 वटा कस्ट डेफिनिसन अनुसार हुन्छ के भन्यो compute the total cost using the each of the 4 cost definitions commonly used। सामान्यतया प्रयोग गरिने 4 वटा कस्ट डेफिनिसनहरु प्रयोग गरेर टोटल कस्ट निकाल्नुस् भन्यो। अब यो कमनली युज 4 कस्ट डेफिनिसन भनेको के हो त भन्दा हामीले प्राइसिङ डिसिजनमा कुन कस्ट मेथडबाट कुन कस्ट प्लस मेथडबाट हामीले प्राइस डिटरमाइन गर्छौं ती मेथडहरु प्रयोग गर्नुस्। ती भनेका मुख्य 4 वटा हुन् भनेको छ अहिले। एउटा भेरिएबल कस्टिङ हुन्छ। भेरिएबल कस्टिङ मेथडमा पनि टोटल भेरिएबल कस्टिङ र टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्टिङ मेथड हुन्छ। त्यस्तै अर्को टोटल कस्ट मेथड हुन्छ। टोटल कस्ट मेथडमा एउटा टोटल कस्ट अथवा फुल कस्ट मेथड, अर्को टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड हुन्छ। त्यो 4 वटा क्याटेगोरीमा तपाईले यो टोटल कस्ट निकाल्नुस् भनेर सोधेको छ। ल गरौँ। मैले अगाडि थ्योरीमा पनि पढाएको थिएँ। मेथड अफ प्राइसिङमा भेरिएबल कस्टमा दुईटा थियो, एउटा टोटल भेरिएबल कस्ट, एउटा टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। अनि टोटलमा फेरि एउटा टोटल कस्ट, एउटा टोटल म्यानुफ्याक्चरिङ कस्ट थियो। त्यही सोधे हो यहाँ। सल्युसन गर्दियौ। क्याल्कुलेसन अफ म्युट गर्नु है कसको आवाज हो, म्युट गर्नु कसको डिस्टर्ब आइरहेको छ। क्याल्कुलेसन अफ टोटल कस्ट अन्डर commonly used forecast definition. First, under total cost method, total cost method total cost method total cost is equal to total cost भनेको तपाईको सबै कस्ट पर्ने भयो। के पर्छ अन्त डाइरेक्ट मटेरियल कति छ ₹60 प्लस डाइरेक्ट लेबर कति छ पर युनिटमा निकाल्ने हामीले ₹20 प्लस भेरिएबल सेलिङ एक्सपेन्सेस पनि तपाईलाई पर युनिटमै दिएको छ ₹5। टोटल कस्टमा तपाईको टोटल भेरिएबल प्लस टोटल फिक्स सबै पर्यो। अनि गएर यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर यहाँ हेर्नुस् भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड छैन, तर यहाँ ओभरहेड रेट दियो 8 पर डीएलएच। 8 पर डीएलएच भनेपछि यो कति हुने भयो 8 इन्टु 1 घण्टाको 8 रुपैयाँ हो। तर हामीलाई सबै कस्ट केमा चाहिएको छ पर युनिटमा। 1 घण्टाको 8 रुपैयाँ हो भने एउटा युनिट बनाउन कति घण्टा लाग्छ भन्दाखेरि यहाँ दिएको छ 2 डीएलएच 2 आवर्स फर
@ गरेर 20 भयो भने एउटा युनिटलाई 2 घण्टा लाग्दो रहेछ लेबर आवर भनेपछि तपाईको 8 × 2 भयो प्लस भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 16 रुपैयाँ भयो 8 × 16 त्यस्तै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड फेरि तपाईको 12 पर डीएलएच रहेछ भनेपछि यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो 12 × 2 प्लस फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 20,000 छ भनेपछि यसको पर युनिट कति हुने भयो त तपाईको प्रोडक्सन युनिट 10 हो टोटल फिक्स कस्ट डिभाइड बाइ टोटल प्रोडक्सन 10,000 गर्नु भयो भने तपाईको 2 पर युनिट आउने भयो इट्स इक्वल टु रुपीज कति क्याल्कुलेसन गर्नुस् 60 70 80 85 85 127 127 हजुर 127 यहाँ बुझ्नु भएको छ है अब फिक्स कस्टलाई हामीले पर युनिटको लगको प्रोडक्सन युनिटले भाग गरेर अब यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पर डीएलएच मा दिएको छ हामीले पर युनिट कस्ट चाहिएको हामीले त्यही भएर यसलाई पर युनिटमा लाँदा यो 2 डीएलएच ले मल्टिप्लाई गरे हो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि तपाईको डीएलएच मा जान्छ यसलाई युनिटमा लान 2 ले मल्टिप्लाई गर्नु पर्यो यो तपाईले बुझ्नु भएको छ अब टोटल कस्ट मेथडबाट यसको टोटल कस्ट भनेको 127 रहेछ टोटल कस्ट भित्र पनि फेरि टोटल म्यानुफ्याक्चरिङ कस्ट पनि छ अर्को मेथड त्यो गर्नु पर्यो फर्स्ट हो सेकेन्डमा अन्डर टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड अब टोटल म्यानुफ्याक्चरिङ कस्ट अन्तर्गत टोटल कस्ट इज इक्वल टु म्यानुफ्याक्चरिङ मात्रै राख्नुस् चाहे भेरिएबल होस् चाहे फिक्स होस् टोटल म्यानुफ्याक्चरिङ भनेको के त टोटल भेरिएबल म्यानुफ्याक्चरिङ प्लस टोटल फिक्स म्यानुफ्याक्चरिङ डाइरेक्ट लेबर भेरिएबल म्यानुफ्याक्चरिङ पर्यो 60 प्लस डाइरेक्ट मेटेरियल पर्यो डाइरेक्ट लेबर पनि पर्यो 20 प्लस भेरिएबल सेलिङ परेन यो म्यानुफ्याक्चरिङ होइन भेरिएबल म्यानुफ्याक्चरिङ यो पर्यो 8 × 2 भयो डीएलएच मा छ प्लस फिक्स म्यानुफ्याक्चरिङ परेन फिक्स एडिएम पनि परेन भने यति भयो इट्स इक्वल टु रुपीज 80 16 96 96 यसमा के गरियो भन्दा टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथडमा टोटल भेरिएबल म्यानुफ्याक्चरिङ प्लस टोटल फिक्स म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल म्यानुफ्याक्चरिङमा डाइरेक्ट मेटेरियल पर्यो डाइरेक्ट लेबर पर्यो अब यो सेलिङ परेन अनि यो भेरिएबल म्यानुफ्याक्चरिङ पर्यो यो के हो म्यानुफ्याक्चरिङ किन परेन त फिक्स म्यानुफ्याक्चरिङ यो पनि पर्यो म्यानुफ्याक्चरिङ जति सबै राख्नु पर्यो भेरिएबल होस् वा फिक्स होस् यो भनेको कति भयो 12 × 2 डाइरेक्ट मेटेरियल 60 ठीक छ डाइरेक्ट लेबर 20 ठीक छ भेरिएबल सेलिङ परेन भेरिएबल म्यानुफ्याक्चरिङ पर्यो 8 × 16 ठीक छ फिक्स म्यानुफ्याक्चरिङ पर्यो ठीक छ एडमिनिस्ट्रेटिभ भनेको यो सेलिङ एक्सपेन्सेस हो अफिसतिरको एक्सपेन्सेस यो परेन गर्दा कति भयो 60 80 16 96 र 24 120 120 अब थर्डमा हामीले टोटल कस्ट मेथडमा एउटा फुल कस्ट अथवा टोटल कस्ट भयो मेथड हुन्छ 127 आयो एउटा टोटल म्यानुफ्याक्चरिङ कस्ट हुन्छ 120 आयो यो कस्ट बेस हो तपाईले प्राइसिङ निकाल्दाखेरि अब यस अनुसार मार्कअप निकालेर अनि यही कस्ट बेसमा समथिङ मार्कअप पर्सेन्ट जोडेर प्राइसिङ गर्नुहुन्छ त्यो कस्ट बेस निकाल्न सिकाएको क्वेशन हो अब थर्डमा अब भेरिएबल एप्रोचतिर पनि दुईटा मेथड छ एउटा टोटल भेरिएबल कस्टिङ एउटा टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्टिङ छ टोटल भेरिएबल कस्टिङबाट जाम टोटल भेरिएबल कस्टिङ मेथड अब यसमा भेरिएबल कस्टिङ जति सबै राख्नुहुन्छ भेरिएबल जति सब राख्नुहुन्छ चाहे म्यानुफ्याक्चरिङ होस् चाहे नन म्यानुफ्याक्चरिङ होस् यसमा डाइरेक्ट लेबर पर्यो टोटल कस्ट इज इक्वल टु 60 डाइरेक्ट लेबर पर्यो 20 मेटेरियल लेबर अनि हामी भेरिएबल कस्टिङमा छ भने भेरिएबल सेलिङ पनि पर्यो 5 प्लस भेरिएबल म्यानुफ्याक्चरिङ पर्यो 8 × 2 प्लस फिक्स परेन टोटल भेरिएबल भन्ने बित्तिकै फिक्स जति परेन इट्स इक्वल टु रुपीज 101
101। अब टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मेथडबाट टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मेथड टोटल कस्ट इज इक्वल टु म्यानुफ्याक्चरिङ मात्र राख्नुस् त्यो पनि भेरिएबल डाइरेक्ट लेबर मेटेरियल पर्यो 60 प्लस डाइरेक्ट लेबर पर्यो 20 अनि टोटल भेरिएबल म्यानुफ्याक्चरिङ मात्र भेरिएबल सेलिङ परेन भेरिएबल म्यानुफ्याक्चरिङ यो पर्यो 8 * 2 प्लस फिक्स म्यानुफ्याक्चरिङ परेन फिक्स एडिएम पनि परेन यति भयो इट्स इक्वल टु रुपीज 96 ल यही हो तपाईको चारवटा कस्ट डेफिनिसन अनुसार टोटल कस्ट निकाल्ने हामीले अगाडि पढ्या हो नि त प्राइसिङ फर एक्सटर्नल सेल्स मा यिनै कुरा त पढ्या हो नि टोटल कस्ट मा मार्कअप पर्सेन्टेज जोडेर प्राइसिङ कति अनि टोटल म्यानुफ्याक्चरिङ कस्ट अनुसार पनि पढ्या हो भेरिएबल कस्टिङ अनुसार पनि पढ्या हो भेरिएबल म्यानुफ्याक्चरिङ कस्टिङ अनुसार पनि पढेको यो कुरा तपाईलाई यहाँ सोध्यो अब गएर रिक्वायर्ड बी मा के सोध्यो डिटरमाइन द मार्कअप पर्सेन्टेज निकाल्नुस् टु अर्न बिफोर ट्याक्स प्रॉफिट 3,17,500 युजिङ टोटल कास्ट बेस भनेको छ टोटल कास्ट बेस अनुसार तपाईले मार्कअप पर्सेन्टेज निकाल्नु पर्यो यदि तपाईको बिफोर ट्याक्स प्रॉफिट तपाईलाई 3,17,500 चाहिन्छ भने मार्कअप पर्सेन्टेज इक्वल टु व्हाट भन्यो हामीलाई थाहा छ मार्कअप पर्सेन्टेज इक्वल टु अनकभर्ड कस्ट प्लस डिजायर्ड प्रॉफिट डिवाइड बाय कस्ट बेस इन्टु युनिट प्रोड्युस यही हो हाम्रो फर्मुला अब अनकभर्ड कस्ट हामीले कुन मेथडबाट गर्दै छौं मार्कअप यहाँ कुन मेथड सोध्यो अहिले टोटल कास्ट आन्सर बी मा सोध्यो डिटरमाइन मार्कअप पर्सेन्टेज टु अर्न बिफोर ट्याक्स प्रॉफिट 3,17,500 युजिङ टोटल कास्ट बेस भनेको छ टोटल कास्ट बेस भन्ने बित्तिकै त्यहाँ अनकभर्ड कास्ट भन्ने 0 भयो प्लस डिजायर प्रॉफिट कति यसले भनेको छ बिफोर ट्याक्स प्रॉफिट 3,17,500 डिवाइड बाइ कस्ट बेस भनेको टोटल कास्ट अनुसार कुन हो हामीले यहाँ निकालिसकेका छौं कस्ट बेस हैन त एमा यो हैन 127 टोटल फुल कस्ट यो फुल कस्ट भनेको 127 हो यो पुरै लिएको भएर यहाँ 0 भएको अनकभर्ड कस्ट इन्टु युनिट प्रोडक्सन युनिट कति हो 10,000 माथि दिएको छ इट्स इक्वल टु कति 25%. अब यही तपाईलाई मार्कअप पर्सेन्टेज युजिङ टोटल म्यानुफ्याक्चरिङ कस्टिङ मेथड भनिदिएको भए कस्ट बेस भनेको यो हुन्थ्यो 120 अनकभर्ड कस्ट भनेको टोटलमा कति छुट्यो 7 रुपैयाँ हुन्थ्यो युजिङ भेरिएबल कस्टिङ भनेको भए कस्ट बेस भनेको 101 हुन्थ्यो अनकभर्ड कस्ट भनेको 26 हुन्थ्यो युजिङ भेरिएबल म्यानुफ्याक्चरिङ भनेको भए कस्ट बेस 96 बाकी यो 127 को डिफरेन्स कति हुन्छ त्यो अनकभर्ड कस्टमा यहाँ आउँथ्यो यसरी गर्नुहुन्थ्यो यो क्वेशन यति हो केसमा राखेको छ तर एकदम सानो क्वेशन अब यो केस हुनै सक्दैन केही छ सोध्नु ल अब प्रब्लम तपाईको अर्को कुन भनेको थिएँ मैले हिजो
19. Problem 19 हेरौँ। Janakpur Automobile Company is a high competitive industry. हेर्नुस् है के भने क्वेशनले Janakpur Automobile Company एकदमै competitive industry हो अरे, in which its markup are about 45% of cost of manufacturers. यसको मार्कअप कति रहेछ हेर्नुस् त गिभनमा markup percentage is equal to 45% of cost of manufacture. Manufacturing cost मा 45% मार्कअप जोडेर यसले प्राइसिङ गर्दो रहेछ भन्न खोजेको। कम्पिटिटिभ इन्डस्ट्री हो अनि म्यानुफ्याक्चरिङ कस्टमा 45% मार्कअप जोडेर यसले प्राइसिङ गर्दो रहेछ। म्यानुफ्याक्चरिङ कस्ट भन्ने बित्तिकै के पर्यो त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र फिक्स म्यानुफ्याक्चरिङ कस्टमा 45% मार्कअप जोडेर यसले सेलिङ प्राइस डिटरमाइन गरेर रहेछ र कम्पिटिटिभ मार्केट यसले फेस गरिरहेको छ। यो मार्कअप लिएर उ चाहिँ कम्पिटिटिभ मार्केटमा गएको छ। The company is anxious to produce a new product line now being sold by several competitors that would require a 14 lakh investment and working capital of 1 lakh. अब यसले नयाँ प्रोडक्ट लाइन लिएर मार्केटमा जान खोजिरहेको छ जसको लागि तपाईलाई 14 लाख एडिशनल इन्भेस्टमेन्ट अनि 1 लाख चाहिँ तपाईको वर्किङ क्यापिटल लाग्छ भन्यो। इन्भेस्टमेन्ट it's equal to rupees 14 lakh and working capital is equal to rupees 1 lakh. The following estimated cost has been given below भनेर तपाईलाई cost को इन्फर्मेसन दियो। डाइरेक्ट मटेरियल रुपीस 15, डाइरेक्ट मटेरियल रुपीस 15, direct labor rupees 17, variable manufacturing overhead rupees 3, fixed overhead rupees 10, variable selling expenses rupees 5, fixed selling and ADM expenses rupees 14. यो एस्टिमेटेड कस्ट छ अरे। नयाँ प्रोडक्ट लाइन उले इन्ट्रोड्युस गर्नु खोजेको छ जसको लागि इन्भेस्टमेन्ट भनेको 14 लाख प्लस वर्किङ क्यापिटल 1 लाख लाग्छ अनि एट प्रेजेन्ट उ चाहिँ 45% मार्कअप कस्ट अफ म्यानुफ्याक्चरमा मार्कअप पर्सेन्टेज जोडेर उस मार्केटमा गइरहेको। अब नयाँ प्रोडक्ट लाइन ल्याउँछ भने उलाई चाहिँ यसरी कस्ट लाग्छ। मेटेरियलमा 15 रुपैयाँ, लेबरमा 7 रुपैयाँ, भेरिएबल म्यानुफ्याक्चर ओभरहेडमा 3 रुपैयाँ, फिक्स ओभरहेडमा 10 रुपैयाँ, भेरिएबल सेलिङमा 5, फिक्स सेलिङमा 14 लाग्छ अरे। These costs are based on the production and sales of 30,000 units per year. हेर्नुस् है प्रोडक्सन युनिट दियो, सेलिङ युनिट, प्रोडक्सन युनिट। It's equal to rupees 30,000. The company will not introduce a new product unless it is able to provide at least 20% ROI. ROI दियो, ROI भनेको रिटर्न अन इन्भेस्टमेन्ट 20%. ROI यदि कम्तीमा 20% ROI भएन भने यसले चाहिँ यो प्रोडक्टलाई इन्ट्रोड्युस गर्दैन मार्केटमा भन्यो। अब तपाईलाई रिक्वायर्ड एमा सोध्यो सेलिङ प्राइस पर युनिट विथ रेगुलर मार्कअप। सेलिङ प्राइस पर युनिट with regular markup. B मा markup to meet
20% ROI. And would you recommend that the company take up a new line of product? Explain भनेर. अब हेर्नुस् है क्वेशनले के भन्यो भन्दाखेरि तपाईको एट प्रेजेन्टमा कस्ट अफ म्यानुफ्याक्चरिङ कस्टमा 45% मार्कअप जोडेर तपाई मार्केटमा अहिले कम्पिटिटिभ मार्केटमा गइरहनु भएको छ अनि तपाईले अब नयाँ प्रोडक्ट लाइन त्यही कम्पिटिटिभ मार्केटमा लिएर जान खोज्दै हुनुहुन्छ त्यसको लागि तपाईको इन्भेस्टमेन्ट र एडिशनल वर्किङ क्यापिटल गरेर 14 लाख र 1 लाख 15 लाख लाग्छ अनि तपाईको एस्टिमेटेड कस्ट भनेको न्यू प्रोडक्ट लाइनको एस्टिमेटेड कस्ट यस्तो छ डाइरेक्ट मेटेरियल 15 लेबरमा 16 गर्दै तपाईलाई यसरी दियो अनि तपाईले मार्केटमा यो न्यू प्रोडक्ट लाइन प्रोडक्सन र सेल्स गर्ने एक्सपेक्ट गरेको 1 इयरको लागि पर इयरको लागि 30,000 हो र कम्तीमा 20% ROI तपाई चाहनुहुन्छ 20% ROI भएन भने तपाई मार्केटमा जानुहुन्न यो न्यू प्रोडक्ट लिएर भन्यो भने सेलिङ प्राइस पर युनिट विथ रेगुलर मार्कअप अहिलेको रेगुलर मार्कअप अनुसार सेलिङ प्राइस कति हुनुपर्छ भनेर चाहिँ सल्युसन गर्दियौ बोल्नु भएन कोही पनि भाइ ठीक छ शान्त हामी छम सेलिङ प्राइस पर युनिट विथ रेगुलर मार्कअप भनेको यो न्यू इन्ट्रोडक्सन गरेको प्रोडक्टको कस्ट हो यो सबै हेर्नुस् है उसले अहिले 45% कस्ट अफ म्यानुफ्याक्चरमा कुन प्रोडक्ट लिएर गएको थियो भन्ने कुरा यहाँ थाहा छैन हामीलाई तर उले अहिले जुन एक्जिस्टिङ प्रोडक्ट लाइन कस्ट अफ म्यानुफ्याक्चर भनेको म्यानुफ्याक्चरिङ कस्टमा 45% मार्कअप जोडेर सेलिङ प्राइस बनाएर गएको हो भने अब नयाँ प्रोडक्टको लागि उ जाँदैछ भने यही कस्टमा यहाँ के भन्यो सेलिङ प्राइस पर युनिट विथ रेगुलर मार्कअप अहिलेको प्रोडक्टमा रेगुलर मार्कअप अनुसार जाने हो भने सेलिङ प्राइस कति हुन्छ भनेको छ भनेपछि अहिलेको प्रोडक्टमा पनि रेगुलर मार्कअप भनेको के हो 45% अफ कस्ट अफ म्यानुफ्याक्चर हो भनेपछि यहाँबाट तपाईले खोज्नुस् म्यानुफ्याक्चरिङ कस्टहरु कुन कुन हो डाइरेक्ट मेटेरियल म्यानुफ्याक्चरिङ कस्ट हो डाइरेक्ट लेबर म्यानुफ्याक्चरिङ कस्ट हो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड म्यानुफ्याक्चरिङ कस्ट हो फिक्स ओभरहेड म्यानुफ्याक्चरिङ कस्ट हो भेरिएबल सेलिङ होइन फिक्स सेलिङ होइन भनेपछि यो चारवटा म्यानुफ्याक्चरिङ कस्ट है यसमा 45% मार्कअप जोड्नु भयो भने तपाईको सेलिङ प्राइस पर युनिट विथ रेगुलर मार्कअप आउने भयो त्यही सोधे आएले सेलिङ प्राइस पर युनिट विथ रेगुलर मार्कअप इज इक्वल टु कस्ट अफ म्यानुफ्याक्चर कस्ट बेस भनेको यहाँ के भयो कस्ट बेस प्लस मार्कअप पर्सेन्टेज अफ कस्ट बेस हामीलाई त यही हो थाहा भएको फर्मुला यही हो सेलिङ प्राइस इज इक्वल टु कस्ट बेस प्लस मार्कअप पर्सेन्टेज अफ कस्ट बेस अब अहिले रेगुलर उसको कस्ट बेस के गरेको त्यसले कस्ट अफ म्यानुफ्याक्चरिङ लाई हो भनेपछि म्यानुफ्याक्चरिङ कस्ट कति छ हेर्नुस् त म्यानुफ्याक्चरिङ कस्ट जोड्दिनुस् 15 प्लस 17 प्लस 3 प्लस 10 यो कस्ट अफ म्यानुफ्याक्चर हो यो कति हुन्छ यसलाई वर्किङ नोटमा निकाल्नु सजिलो हुन्छ कस्ट अफ म्यानुफ्याक्चर इज इक्वल टु कस्ट अफ म्यानुफ्याक्चर इज इक्वल टु 15 प्लस 17 प्लस 3 प्लस 10 इज इक्वल टु कति हुन्छ 15 17 32 3 35 10 45 हो कस्ट बेस भनेको 45 प्लस मार्कअप पर्सेन्टेज पनि 45% नै छ 0.45 इन्टु यही कस्ट बेस 45 इट्स इक्वल टु रुपीज 65.25 65.25 यदि यो न्यू प्रोडक्टलाई यसले अहिलेको रेगुलर मार्कअप अनुसार मार्केटमा जाने हो भने यसले 65.25 प्राइस लिएर जानुपर्छ किनभने मार्केट के छ कम्पिटिटिभ छ त्यो कम्पिटिटिभ मार्केटमा उ एट प्रेजेन्टले कस्ट अफ म्यानुफ्याक्चरिङको 45% मा गएको थियो भने अब यो न्यू प्रोडक्ट पनि यदि रेगुलर मार्कअप अनुसार जाने हो भने 65.25 मा जानुपर्छ अब बी ले के सोध्यो त मार्कअप टु मिट 20% ROI भन्यो ROI 20% को लागि मार्कअप कति हुन्छ भनेर सोध्यो पहिला फर्मुला लेख्दियौ मार्कअप पर्सेन्टेज इज इक्वल टु
uncovered cost plus desired profit divided by cost base into unit bodies is equal to cost base के हो त भन्दा अरु केही नभनेपछि यही म्यानुफ्याक्चरिङ कस्ट नै कस्ट बेस हो। जस्तो मैले पहिला तलको पार्ट भरे 45 रुपीस तपाईको कस्ट बेस हो इन्टु युनिट प्रोड्युस कति हो ए 30,000 यसले प्रोडक्सन एन्ड सेल्स युनिट 30,000 भनेको छ 30,000। अब अनकभर्ड कस्ट कति त म्यानुफ्याक्चरिङ कस्ट जति कस्ट बेसमा राखियो भनेपछि नन म्यानुफ्याक्चरिङ जति के हो त अनकभर्ड कस्ट हो। भेरिएबल सेलिङ म्यानुफ्याक्चरमा कभर भएन त कस्ट बेसमा कभर भएन 5 रुपैयाँ। त्यस्तै फिक्स सेलिङ 14 रुपैयाँ पनि कभर भएन 14 र 5 19 रुपैयाँ भनेको अनकभर्ड कस्ट इन्टु डिजायर प्रफिट कति त भन्दाखेरि डिजायर प्रफिटको लागि तपाईको यहाँ इन्भेस्टमेन्ट एमाउन्ट छ क्यापिटल इम्प्लोइड पनि भन्छौँ यसलाई हामीले क्यापिटल इम्प्लोइड टोटल क्यापिटल इम्प्लोइड इज इक्वल टु तपाईको यो 14 लाख प्लस 1 लाख के भन्नुभयो कस्टलाई एमाउन्ट पनि राख्ने हैन र अनकभर्ड कस्टलाई ए सरी 19 इन्टु 30,000 प्लस टोटलमा चाहिन्छ हामीलाई 30,000 युनिट हो अनि अनकभर्ड कस्टको रेट भनेको 14,519 अनि क्यापिटल इम्प्लोइड भनेको 15 लाख छ अनि तपाईको रिटर्न अन इन्भेस्टमेन्ट आरओआई कति हो त 20%। यही हो तपाईको डिजायर प्रफिट इज इक्वल टु इन्भेस्टमेन्ट अथवा क्यापिटल इम्प्लोइड इन्टु आरओआई इज इक्वल टु 15 लाख इन्टु 20% गर्दा कति हो 15 गुणा 3 लाख 3 लाख तपाईको डिजायर प्रफिट इज इक्वल टु मार्कअप पर्सेन्टेज कति आउँछ सर ते 50,000 कसरी भयो के गरे 50,000 कुन 50 माथि 90 इन्टु 50,000 गर्नु भएको 30,000 हो। यस्तो हो नि त यहाँ हामीले के राखेको अनकभर्ड कस्ट भनेको पर युनिटमा राख्ने होइन नि त टोटलमा राख्ने हो। अनकभर्ड कस्ट भनेको 14 र 5 19 रुपैयाँ छ अनि टोटल बनाउन प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नु पर्यो। प्रोडक्सन र सेल्स युनिट 30,000 छ। यदि नर्मल क्यापेसिटी दिएको भए फिक्स कस्ट हो फिक्स होइन छ यहाँ भेरिएबलै छ यो 64.4%। तपाईले भेरिएबलको रेट र फिक्सको रेट अनुसार गर्नुहुन्थ्यो। यस्तो क्वेसन हामीले गरेको पहिला टोटल कस्ट राख्नुपर्छ यहाँ तल चाहिँ कस्ट बेस पर युनिट हो। अब यो अनकभर्ड कस्ट टोटल भयो 14,519 रुपैयाँ इन्टु 30,000 भनेको टोटल अनकभर्ड कस्ट प्लस डिजायर प्रफिट भनेको तपाईको टोटल इन्भेस्टमेन्ट अथवा टोटल क्यापिटल इम्प्लोइड पनि भन्छौँ। त्यसमा फिक्स क्यापिटल प्लस वर्किङ क्यापिटल पर्छ। तपाईलाई फिक्स क्यापिटलको रूपमा 14 लाख दिएको छ अनि वर्किङ क्यापिटलको रूपमा 1 लाख दिएको छ 15 लाख भयो। 15 लाखमा तपाईको रिटर्न अन इन्भेस्टमेन्ट तपाईले चाहेको 20% हो भने 15 लाखको 20% 3,000 तपाईको डिजायर प्रफिट बिफोर ट्याक्स भयो। यो 3 लाख डिजायर प्रफिट बिफोर ट्याक्स। कस्ट बेस भनेको कस्ट अफ म्यानुफ्याक्चर तपाईको 45 इन्टु युनिट प्रोड्युस भनेको 30,000 गर्दा कति अरे 64.44%। 44% बीको यसले सोधेको मार्कअप पर्सेन्टेज यही हो। अब सी मा के सोध्यो would you recommend that the company take up the new line of product explain अरे यो कम्पनीले यो प्रोडक्टलाई मार्केटमा लानु हुन्छ कि हुँदैन होला भन्नुस्। कम्पनीले यो हजुर हुँदैन किनभने एट प्रेजेन्टली म्यानुफ्याक्चरिङ कस्टको 45% मा यो चाहिँ मार्केटमा गइरहेको हो। त्यो भनेको यसको 65.25 रुपीस प्राइस लिएर गइरहेको हो। अब भनेको उले कस्ट म्यानुफ्याक्चरिङ कस्टमा 45% मार्कअप लिँदा ऊ मार्केटमा सक्सेस भएको थियो।
भने अब म्यानुफ्याक्चरिङ कस्टमा 64% मार्कअप लिन थाल्यो भने त यसको प्राइस त हाई हुन्छ। त्यो बेलामा यो कम्पिटिटिभ मार्केट फेस गर्न सक्दैन। यहाँ सेलिङ प्राइस निकालेर पनि हेर्न सक्छौँ। देयरफोर सेलिङ प्राइस इज इक्वल टु कस्ट बेस प्लस मार्कअप पर्सेन्टेज अफ कस्ट बेस। कस्ट बेस भनेको तपाईको 45 प्लस 0.6444 इन्टु 45 गर्दा तपाईको रुपिस कति आउँछ? $74 ल्यान्स त। तपाईँ 65 मा कम्पिटिटिभ मार्केटमा जानु भएको, अब 74 लेयरमा कम्पिटिटिभ मार्केटमा जान सक्नुहुन्न, किनभने रेगुलर सेलिङ प्राइस भनेको तपाईको 65.25 हो, तर तपाईको न्यू प्राइस त 74 छ भनेपछि तपाईँ यो कम्पिटिटिभ मार्केट फेस गर्न सक्नुहुन्न। त्यही कुरा यहाँ लेख्नु पर्यो। हियर द मार्केट इज कम्पिटिटिभ and regular selling price with 45% markup on cost of manufacture is ₹65 and new selling price of new product line is ₹74.75. Therefore, we should not introduce this product line in the market. We should not introduce this product line in the market. सक्नुभयो। ल यो क्वेशन हो, काहीँ नबुझेको भए सोध्नुस्। सर यो 19 अनकभर कस्ट कसरी भयो र? 19 अनकभर यस्तो हो नि त। कस्ट अफ म्यानुफ्याक्चर भनेपछि म्यानुफ्याक्चरिङ कस्ट जति कस्ट बेसमा पर्यो, नन म्यानुफ्याक्चरिङ जति अनकभर भयो। यो भेरिएबल सेलिङ र फिक्स सेलिङ भनेको नन म्यानुफ्याक्चरिङको अनकभर। यसरी टोटल भेरिएबल कस्टिङ मेथडबाट जानुहुन्छ भने डाइरेक्ट मेटेरियल भेरिएबल हो, डाइरेक्ट लेबर भेरिएबल हो, भेरिएबल म्यानुफ्याक्चरिङ ओभर भेरिएबल हो। यो टोटल भेरिएबल मेथडबाट जाँदा यो, अनि यो भेरिएबल सेलिङ यति कभर हो, अरु अनकभर हो। यो चारवटा बेस हो, यो फिक्स र फिक्स तपाईको अनकभर हुनुपर्छ। टोटल कस्टबाट जानुहुन्छ भने यो सबै टोटल कस्ट बेस भयो, अनकभर 0। टोटल म्यानुफ्याक्चरिङबाट जानुहुन्छ भने फेरि यो डाइरेक्ट मेटेरियल म्यानुफ्याक्चरिङ भयो, डाइरेक्ट लेबर पनि म्यानुफ्याक्चरिङ, भेरिएबल म्यानुफ्याक्चरिङ, यो पनि म्यानुफ्याक्चरिङ भयो। यी दुईटा त म्यानुफ्याक्चरिङ होइन। यी चारवटा कभर भयो, यी अनकभर भयो। यसरी यो चारवटाको 45 तपाईको कस्ट बेस भयो कभरमा, यो दुईटा नन म्यानुफ्याक्चरिङ भनेको अनकभरमा आयो। यसरी मैले धेरै अगाडि हिसाब गराएको, सुरुबाटै मेरो पार्ट 1 देखि हेर्नुस् भिडियो। ल अरु केही छैन भने अब यो च्याप्टर भोलि लास्ट हुने भयो। भोलि मैले तपाईलाई पढाउँछु प्रब्लम 17 केसको एबीसी कस्टिङको न्यूमेरिकल हो। यो 17 गरेपछि तपाईले अगाडि एक्सरसाइज भएको एउटा छ, त्यो पनि गर्न सक्नुहुन्छ। यो 17 खाले हिसाब एउटा गरेपछि हामीलाई पुग्छ त्यो खाले क्वेशन पनि। त्यसपछि म जान्छु 18 को पनि फरक छ सर। 18 को अरे 18 पनि फरक छ के? छैन, के पनि छैन गर्ने।
सबै दिएको छ गर्नुहोस्। डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट लेबर छ, भेरिएबल फ्याक्ट्री ओभरहेड, भेरिएबल सेलिङ, फिक्स ओभरहेड, फिक्स एडमियम ओभरहेड। ल इन्डस्ट्री has approved its schedule to attain 100% capacity operation with target generating profit after tax पनि दियो तपाईलाई। इन्डस्ट्री ट्याक्स रेट पनि दियो। आफ्टर ट्याक्स प्रॉफिट दिएको छ, त्यसलाई बिफोर मा लैजानुस् है। हामीलाई मार्कअप पर्सेन्टेज निकाल्दा बिफोर ट्याक्स चाहिन्छ, त्यही भएर तपाईलाई ट्याक्स रेट पनि दिएको छ। इन्डस्ट्री एडप्ट फुल कस्ट प्राइसिङ भने फुल कस्ट अनुसार मार्कअप निकाल्दिनुस् न, यही त हो फर्मुला। मार्कअप इज अनकभर्ड कस्ट, फुल कस्ट भने 0 भइहाल्यो। डिजायर प्रॉफिट यही आफ्टर ट्याक्स प्रॉफिट दिएको छ, त्यसलाई बिफोर ट्याक्स बनाएर लैजानुस्। कस्ट बेस भनेको सबै टोटल कस्ट पर युनिटमा कति हुन्छ यहाँ राख्नुस्। युनिट प्रोडक्सन त्यही छँदैछ, तर 40% आउटपुट 80% क्यापासिटीको कस्ट हो यो। तपाईले यहाँ चाहिँ यहाँ राख्दाखेरि तपाईं नर्मल क्यापासिटी राख्नुपर्छ, प्रोडक्सन युनिट राख्नुमा, किनभने फिक्स कस्ट हुन त यहाँ अनकभर्ड कस्टै भएर केही पनि मतलबै भएन त्यो। तपाईले कस्ट टोटल कस्ट निकाल्दा पनि फिक्स कस्ट चाहिँ नर्मल क्यापासिटी अनुसार निकाल्नु पर्यो, फिक्स कस्टको रेट। त्यो खाली हामीले गरिसकेका छौं। अनि सेलिङ प्राइस टु सेट फर करेन्ट, त्यही टोटल कस्ट अनुसार जुन मार्कअप आयो त्यो अनुसार सेलिङ प्राइस मार्कअप जोडेर निकाल्दिनुस्। स्टेट डिफरेन्स बिट्विन आरओई प्राइसिङ एन्ड फुल कस्ट प्राइसिङ यो मैले बताइसकेका छु। सिमिलर क्वेशन एउटा हामीले गरिसकेका छौं, सेम लगभग सेम। सो टाइम सक्यो है। ल टाइम पनि सक्यो। भोलि त्यो प्रब्लम कति अरे त्यो एबीसी कस्टिङको केसको क्वेशन 17 हेरेर आउनु होला। ल आजलाई यति गरौँ।